अपनी न मस्कार त म सर्ने सरहरु एकजना दिदी पनि होइ छ तर त अनि कुर्सी साक्रो भएको हो कि ठीक छ नि ठीक छ अनि यता आरामै हुनुहुन्छ अनि कराउनु कि मास्कले आवाज नमिसेको जम्मा एकै मुहारको देख्छु मास्क लगाएर ओ तराईको को हिमालको को पहाडको छुटिँदैन भन्छ त म घोरै माथि देख्छु मास्कले अनि यता त बेसी धन नमस्कार हो अनि यता हाम्रो दाजु के छ आरामै हुनुहुन्छ अब यस्तो राम्रो आज चाहिँ किराट राई अन्तर्राष्ट्रिय किराट राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन जस्तो कार्यक्रममा म नि आउँछु भनेर बसेको फुटेलेको बाबुले धनै दिएन त होइन ए यता आउनु यो लगेर लाग्दैन यो कसको फेरि हो कि के हो फेरिमा पनि फुल पलान्छ अब फुटेलेको बाबुले लु आज चाहिँ किराट राई त्यस्तो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ अरे जान्छ भने म दिँदैन मलाई हेर्नु त्यस्तो हुन्छ आफ्नो त बुढो पनि छ अनि किन नजाने भनेको त उपराष्ट्रपति उपराष्ट्रपति पनि आएको छ फेरि त्यही हो त भन्नु त कता पो हाम्रो होइन म उपराष्ट्रपति मान्छे जस्तो उहाँ त देशको बनाउँछ त मलाई वास्तै गर्नुहुन्न भनेर सम्झेर आएको नत्र त्यस्तो छ कि हेर्नु न सरजी आफ्नो त कुरो तर के गर्नु कोटमा कति राम्रो देखिनु भाडा त अब मास्क पक्का हो अनि हेर्छौँ हेर्छौँ केटाहरू पनि हेर्नै अहिले त पाइन्न कि मास्कले गर्दा होइन के बाबु एनिवे कै छैन फुटेलेको बाबुलाई सम्झाए त्यस्तो कार्यक्रममा त जानुपर्छ अन्त बुढी मान्छे केही पनि जान्दैन जस्तै म जान्दिनँ होला त्यस्तो केही कुरा नजाने पनि हिँडेर कुद्नुपर्छ पर्दैन हो भने काकी बजाउनु न के अनि मैले नजाने पनि त्यहाँ गएर बुझ्छु भन्छु दिँदै दिँदैन दिँदै दिँदैन बल्ल बल्ल मिलाएर त्यस्तो कार्यक्रममा सम्मान त्यस्तो सम्मेलन यस्तो हाम्रो किरा खाएको मात्रै जानुपर्छ बरु हजुर पनि हिँड्नु भनेको दौरा सुरुवाल लागेको बिचरा सुरुवालको इजारै रहेन छ त्यो फेरि इजार कहाँ गयो होला भनेर तपाईँहरूले सोच्नु भएको होला होइन त्यो इजार चाहिँ मेरो हो के भन्छ पेटिकोटमा लगाएको थियो क्या इजारले गर्दै हेर्नु हस्बेन्डमा नो सँगसँगै नो अनि कि फेरि फेरि सिङ्गल सिङ्गल हिउँ न यस्तो हुँदैछ अनि म पनि आज फुटेको बाबु हुँदैन त्यहाँ ल्याएको भए नि हुँदैन अब म कोही लाग्नुपर्छ गाउनुपर्छ उता सुरुवाल समाएर बस्दा नि हुन्थ्यो है त्यही त्यही कुरा त बुझ्छ कि हजुर अर्काको बुढोको किन चासो आफ्नो त्यहाँ भएको छैन त्यस्तो छ अब धेर समय पनि छैन भन्दै हुनुहुन्थ्यो अनि त मलाई पनि एकदम खुसी लाग्यो यस्तो सम्मेलन आउनु पाउँदा कति रमाइलो लाग्यो अनि अब के गर्नु अब बुढी मान्छे फेरि घरमा गएर भाकिन पकाउने पर अब छिट्टै जानुपर्छ नाच्न पनि अहिले नमिल्दो रहेछ अनि एक दुईवटा गीत गाएर जाम कि क्या हो फेरि आफ्नो फेरि कोही न मेरो कम्पिटिसन हुँदा म फर्स्ट भएको अब लेकै माना फुल्यो है लालीमा गुरास सालै जिउ सालै जिउ बेसी काटो तोला ल भेट्नु त तार बच्चीलाई मैले भन्न नि ठोकायो भनेर बमक्ख भन्नु भन्छ आमामा आएर हुनुहुन्छ ल नि बिचरा मुन्टोमा त्यस्तो हलाउनु भएको छ घाँटी छोटो भएर हल्दैन खासै खासै पठाउनु पनि राम्रो त होइन त आफ्नो त सिरिम भयो त ठिक छ हाम्रो उपराष्ट्रपति सरले त खोल्नु भयो त मास्क सायद मेरै लागि हो कि यस्तो भन्नु कुरा मिल्छ तर के गर्नु आफ्नो त कोही छैन हजुरको त पछाडि डर मन्द हुनुहुन्छ आफ्नो कोही छ भेट्न पनि टेन्सन लागिसक्छ त्यस्तै छ एनिवे फेरि फेरि भेट्दै गरौँ यो सम्मेलन हजुरहरूलाई धेरै मेरो भित्री भन्दाखेरि सम्मान नमस्कार व्यक्त गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद मलाई खासमा धन्यवाद त मलाई दिनुपर्ने हो मैले दिएर जान्थेँ ल जनक सर अनि जनक सरको लागि हो त पनि
तेज बाजे भाई जो यहाँ को छोड़ो सहयोग भाई को था घर से का खरीद को क्रम में वाले पहले अच्छा छोड़ो सहयोग घर में भाई को साला बड़ी डॉलर भाग से निरंतर तेज से पूर्व सलाहकार मनोचा उपाध्यक्ष मणि कुमार राय जो वाले निरंतर निरंतर बिगड़ के ही यहाँ खाले आती बहुत ही नैतिक सास सहयोग में वाले त्यसले गरी म पदम पत्र ग्रहण गर्न आइदिनु हुनको लागि व्यवसायी सुनिल राईजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिल राईजी त्यस्तै म यही क्रममा किरात राई आएका जिल्ला कार्य समिति काठमाडौँका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किरात राई आएका काठमाडौँ त्यस्तै म समाजसेवी व्यवसायी जनक राज राईज्यूलाई अथवा प्रतिनिधिको हुन्छ भने म पदपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै व्यवसायी समाजसेवी भक्त बहादुर राईजीलाई म पदपत्र ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Sampai jumpa.